अडियो लाई छोडेर भिडियो मात्र भन्दा के रे अरन 20 जति चाहिँ 20 जति अडियो अडियो सँग गर्दाखेरि 45 यहाँ चाहिँ हामीले बियरको बिर्को खोल्या हो होइन तपाईँले चाहिँ सुन्दाखेरि के को बिर्को खोल्नुहुन्छ होइन के पर्छ भन्ने कुरा कि होइन दुई साँझमा होइन म र बसन्त दाई चाहिँ एकचोटि त्यही खोल्ने क्रममा चाहिँ लगभग हामीले 8 लाख रुपियाँ तिरेछ क्या त्यतिखेर त्यो दुईको क्षतिपूर्ति नै कि त्यहाँ झगडा परेर हामी चाहिँ यहाँनिर यस्तो टेबल पनि थियो कि त्यो खुनको रगतले होइन आफ्नो रगतले आफै बिउँदै थियो कि हामी लाइफमा त्यतिको चाहिँ कहिले हाँसेको थिएँ मलाई याद छैन कि जुन फर्स्ट टाइममा भेट्दाखेरि म हाँसेको थिएँ औ उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त अनि आई युज टु थिङ्क कस्तो खालके चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई किनकि ममा नारायण गोपाल खोजेर हुन्न नि त मेरो आफ्नै ट्यालेन्ट छ मेरो आफ्नै चाहिँ अडियन्स छ मेरो आफ्नै दर्शक छ नारायण गोपालको गाउँ ठाउँमा म गएर गाएँ भने त्यहाँ राम्रो हुन्छ सो उहाँलाई बोइस फ्रेन्ड पजिला हस्बेन्ड त्यही भएर म उहाँलाई चाहिँ हस्बेन्डमा राख्छु स्नेहा चाहिँ वाइफ भयो होइन अब ऊ चाहिँ गर्लफ्रेन्ड अब एउटा विदेशी सिङ्गरले होइन अब मिका सिंहको गीत हामीले चाहिँ अब हिन्दीमा मात्रै सुन्ने थियो होइन नेपालीमा पनि सुन्दाखेरि एक त हामी अब त्यसमा एकदम खुसी छौँ उहाँले पनि सुनेन यहाँ सुन्ने भइहाल्यो अब खासै अब मिका सिंहको हिन्दी गीतहरू धेरै सुनिरहेको र अहिले चाहिँ अब नेपाली गीत सुनिँदाखेरि उहाँको चाहिँ स्वरमा चाहिँ नेपाली गीत सुनिँदा र हामीले चाहिँ अभिनय गर्न पाउँदा हामी चाहिँ सो ह्याप्पी एकदम खुसी लागेको छ र मार्केट पनि तताइरहेछ होइन गीतले अब टिकटकतिर पनि एक लोडी हानिरहेछ त्यो भएको हुनाले सबैजना खुसी छौँ हाम्रो भाषा ओके अलिसाजी अनुभव बोतलको बिर्कोमा काम गर्दाखेरिको मल्टी स्टार हुनुहुन्छ होइन किनभने अनि आर्यन दाई स्वयं तपाईँहरू पनि हुनुहुन्छ मिका सिंहको स्वरमा कस्तो भइरहेको छ फर्स्ट अफ अल त अब मिका सिंह एउटा इन्डियन सिङ्गर हुनुहुन्छ सो उहाँले चाहिँ फर्स्ट टाइम नेपाली सङ गाउनुभएको सो त्यसमा चाहिँ आफूले गर्दाखेरि मतलब आफूले पनि गर्न पाउँदाखेरि एकदमै खुसी छु अनि अर्को कुरा चाहिँ अब आर्यन दाईसँग मेरो पेयर चाहिँ देखिहाल्नुभयो उहाँसँग मेरो सेकेन्ड काम थियो र मेरो मैले यति धेरै भिडियोहरू गरेको मध्येमा चाहिँ सबभन्दा राम्रो चाहिँ आर्यन दाईसँग गरेकै वाला भिडियो भएको थियो सो अहिले फेरि गर्न पाएको छु यसमा धेरै नै खुसी छु अनि दुर्गेशजीसँग पनि काम गरियो अनि हाम्रो पलजीसँग पनि काम गरियो कविता स्नेहा सबैजना एकदमै जे होस् एउटा फ्यामिली जस्तो भएर काम गरियो खुसी लागिरहेको छ फर्स्टमा चाहिँ मेरो लागि यो एकदमै वन्डरफुल एक्सपिरियन्स भयो भनौँ न किनकि आई टेन टु वर्क विथ एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग चाहिँ मेरो चाहिँ फर्स्ट डेब्यू नै थियो नि त यो अनि त्यसपछि मैले प्रोजेक्टको बारेमा सुन्दाखेरि चाहिँ मिक्काको गाना अनि त्यसपछि आर्टिस्टहरू अब दुर्गेशी हुनुहुन्छ यहाँ बलजी हुनुहुन्छ आइरनजी हुन्छ एन्ड दे आर द जिम अफ द इन्डस्ट्रिज भनौँ न होइन एउटा लेभलसम्म पुर्याउनलाई एकदम धेरै मिहिनेत गर्नुभएको छ उहाँहरूले प्लस एकदमै आउटस्ट्यान्डिङ डान्सर्स अनि अगाडि आर्टिस्टहरू हुनुहुन्थ्यो सो आई कुडन्ट डिनाई अनि मेरो लागि चाहिँ एउटा प्लस पोइन्ट भनौँ न एउटा हुर्किलो नै एकदम राम्रो भयो क्या सो आई फिल ब्लेस्ड एक्सपिरियन्सहरू त अब नर्मल सुटहरूमा जस्तो त्यस्तै नै हो सबैजना रसमा अब कसरी राम्रो गर्ने सुटलाई त्यति नै हुन्छ होइन तर स्पेसली म चाहिँ ब्लू बर्ड इन्टरटेन्मेन्टलाई चाहिँ एकदमै भयो फेरि फर्स्ट थिङ भन्ने है सुटिङको एक्सपिरियन्स त नर्मली प्राय त्यो नर्मलै भइरहन्छ सबैजना कसरी प्रोजेक्ट राम्रो गर्ने होइन कसरी चाहिँ अब आफ्नो पर्फर्मेन्स राम्रो दिने भन्ने कुरामा हुन्छ तर यो प्रोजेक्ट चाहिँ स्पेसल किन थियो भन्दा स्पेसली बलिउड सिङ्गर आउनुभएको र यो जुराइदिनुको लागि चाहिँ हामी सबैजना यो इन्डस्ट्रीको जेन्ट्सहरू भयो सबै एकदम राम्रो आर्टिस्टहरू लेजेन्डहरू होइन अनि मिका सिंह बलिउडको सिङ्गर सबैजनालाई एकै ठाउँमा ल्याउने ब्लू बर्ड इन्टरटेन्मेन्ट
लाई चाहिँ एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु होइन उहाँको कारणले गर्दाखेरि चाहिँ केही चेन्ज आइरहेको छ इन्डस्ट्रीमा अनि त्यसको चाहिँ हामी पार्ट हुनु भयो फर्स्ट पार्ट होइन मिकासीले फर्स्ट पार्ट गर्नुभएको सो एकदमै खुसी छु बेस्ट फिल गर्छु अनि अब हेरौँ आइसकेको छ मार्केटमा अडियन्सहरूको प्रतिक्रिया कस्तो आउँछ मलाई कति ओके अब निर्देशकमा दुईजना दाईहरू हुनुहुन्छ दुईवटा दाईबाट सुरुमा चाहिँ सुनौँ न कुरा होइन जस्तो अब बलिउडको अब चलचित्र गायक श्रीमती अस्करी नेपाली फिल्म क्षेत्रको मिलदार अनि यता मोडलमा पनि अब सबै चलेको काम गराउँदाखेरिको एक्सपिरियन्स कस्तो थियो अब जस्तो हो अब म्युजिक भिडियो अब त प्रायः अरू गरे जस्तै हो एक किसिमले हेर्दाखेरि अहिले त्यसमा खास डिफ्रेन्स हुँदैन तर हामीलाई पनि एउटा एज अ मेकर च्यालेन्ज के हुन्छ भनेदेखि हामीले जसलाई डिटेक्ट गरिरहेछौँ सबै नै स्टार र स्टार भयो भने हामीलाई पनि बढी रिस्क हुन्छ आफ्नै काममा पनि हामीलाई अझ च्यालेन्ज हुन्छ अनि अब बजारमा सबैको नाम छ रोल क्रिएट गर्दाखेरि कसलाई कसरी रोल क्रिएट गराउने होइन यी चिजहरू हुन्छ टेक्निकली चिजमा हामीले स्टारहरू हुँदाखेरि हामीलाई अलिक बढी प्रेसर हुन्छ तर एउटा चिज मजा के हो भनेदेखि सबै चलेपछि त फेरि काम गर्दाखेरि अर्को मजा पनि हुन्छ नि होइन जस्तै मेलमा अब सबैजना अहिले बजारमा स्टारै हुनुहुन्छ फिमेलमा सबैजना आफ्नो पोजिसन छ होइन जस्तो कविता बहिनी अब उसले पर्फर्मेन्सबाट अब जितेर पनि आएको मान्छे हो होइन हाम्रो उहाँ हुनुहुन्छ सबैजना एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ एउटा एक्सपिरियन्स राम्रो भयो च्यालेन्ज त थियो तर च्यालेन्ज नलिकन त मजा पनि आउँदैन यो गीतको बारेमा भन्नु पर्दाखेरि चाहिँ अब मैले रोशनजीसँग चाहिँ योभन्दा अगाडि पनि मैले कुमार सानीको भिडियो गरेको थिएँ होइन त्यसपछि यो मिकाको गीतको लागि मलाई कुरा आयो लगभग यो निकै टाइमसम्म लाग्यो कि बन्नको लागि चाहिँ जुड्नको लागि होइन बिचमा अब हाम्रो डेट पनि चेन्ज भयो कति अब आर्टिस्टहरूको सेड्युल नमिलेर होइन जे होस् हामीले यो सुटको लागि चाहिँ तपाईँको तिन ठाउँमा हामीले चाहिँ यसको सुटको प्लानिङ गरेको थियो भोइसमा त्यसपछि तपाईँको मोक्षे बारमा त्यसपछि हामीले यता छाया सेन्टरमा होइन जस यसको हामीले लगभग दुई दिनै लाएर हामीले यसको भिडियो सुट गऱ्यौँ होइन जस राम्रै हामीले चाहिँ अहिले रेस्पोन्स पाइरहेको छौँ गीत राम्रै पनि भइरहेछ ओके अब नाम गीतको बोलको नाम चाहिँ अब बोतलको गीतको छ दुर्गेशजीको अब अलिकति विगत हेर्ने हो भनेदेखि बोतलसँग निकै नजिक पनि हुनुहुन्छ त्यसकै हल्का केही छैन आफ्नो आफ्नो गीतहरू आफ्नो हुन्छ तर पनि बोतलको बिरको गीत अब एकदम राम्रो छ राम्ररी नै भएको छ अब मेरो गीत चाहिँ अब मेरो गीत नै अब बियरसँग सम्बन्धित चाहिँ यो पनि अब टुबक बिरले चाहिँ स्पोन्सर गरेर रहेछ होइन दुइटै बियर बियर मिलेछ ठिक छ बियर हाम्रो टुबक बियर हुनुहुन्छ यसमा स्पोन्सर होइन त्यसपछि आरसी कोला हाम्रो यो भिडियोको उसमा मेन छुटाउन नाम न हामीले नमिल्ने चाहिँ हाम्रो राजु शर्मा राजुले कोरियोग्राफ गरेको होइन होइन उसको ठुलो रोल छ किनकि एउटा गानामा जस्तो डान्सिङ प्याटर्नको सङ्गको चाहिँ कोरियोग्राफरको ठुलो रोल हुन्छ उसले एकदम मिहिनेत पनि गरेछ यतिको बनाउनलाई होइन आज हाम्रो साथमा पनि हामीले राजु शर्मालाई चाहिँ ऊ आफ्नो बिजी भएर सायद आउनु पाएन होला मैले चाहिँ रोशनजीलाई चाहिँ सम्झिन्छु मलाई भने चाहिँ होइन अब जस्तो एकदमै मल्टी स्टार छ गीत हेर्दाखेरि एकदम भव्य छ होइन हामीले भर्खरै हेऱ्यौँ त्यो हुँदाखेरि अब यसको अलिकति बजेटको पनि कुरा गरौँ न किनभनेदेखि कति लगानीमा पनि होला यतिको गीत बनाउनको लागि भन्ने पनि हुन्छ अब यस्तो छ अब बजेटिङ मलाई चाहिँ सोध्नुहुन्छ भनेदेखि अब प्रड्युसर डिपार्टमेन्टमा अझै थाहा होला हामीले भनेको रिक्वायरमेन्ट उहाँले फुलफिल गरिदिने हो होइन हाम्रो रिक्वायरमेन्ट फुलफिल भएपछि बजेटिङको लागि आर्टिस्टसित डिलिङ गर्ने होस् प्रडक्सन चार्जहरू त्यो चाहिँ हाम्रो प्रड्युसर प्रडक्सन डिपार्टमेन्टले हेर्नु सक्दाबाट होइन त्यो भएर हामीले त्यसबाट चाहिँ आइडिया छैन तर भिजुअल तपाईँले पनि यसो हेर्दाखेरि चाहिँ जस एक्सपेन्सिभ देखिन्छ पर्टिकुलर कति जति चाहिँ खर्च भयो होला अब अडियो लाइज छोडेर भिडियो मात्र भन्दा के अरे अराउन्ड 20 जति चाहिँ 20 जति अडियो अडियोसँग गर्दाखेरि 45 त्योभन्दा बढी अडियो भेट्दा त हाम्रो मिकाजीले मिकाजीलाई चाहिँ हामीले 11 लाख आइसी पेमेन्ट गरेको कति 11 लाख आइसी 11 लाख आइसी अनि त्यसपछि तपाईँको मुम्बईमा जाने त्यहाँ एरेन्जमेन्ट गर्ने होइन त्यहाँ बस्ने खाने गर्दा सबैको गर्दाखेरि लगभग 25 लाख नेपाली साङ्गीतिक क्षेत्रको सबैभन्दा हाई कस्ट म्युजिक भिडियो भनौँ न अहिलेसम्म हजुर अब भर्खर रिलिज भएको छ एक्सपेक्टेसन हुन्छ नि होइन
एक्सपेक्टेसन के लिनुभएको छ निर्देशकलाई? आफूले गरेको चिज मान्छेले मन पराइदिउन् भन्ने सबैलाई हुन्छ, होइन? हामीलाई पनि त्यस्तो छ, आफ्नो चिज राम्रो होस्, अब आफ्नो तर्फबाट बेस्ट दिने कोसिस गर्ने हो। अब अडियन्सले यसलाई कुन रूपमा लिनुहुन्छ, कसरी स्वीकार गर्नु चाहिँ कुरा हो। अलि राम्रो फिडब्याक त आइरहेछ, अब यो कन्टिन्यू हुँदै गयो भनेदेखि आउने दिनमा अझ बेटर हुँदै जान्छ। त्यसको लागि हामीले केही दिन अझै वाच गर्नुपर्छ, तर जहाँसम्म लाग्छ अडियन्सबाट अझ हामीलाई राम्रो सपोर्ट नै होला। यता गरिमी म आडामा बस्दैको गरिमी भयो अरे, यता फेरि भएको छैन। बिचमा गाडै हुनुपर्छ नत्र अब यो गीत सुन्दै जाँदाखेरि अहिले यहाँ चाहिँ हामीले बियरको बिर्को खोल्यो होइन, तपाईँहरू चाहिँ अब सुन्दाखेरि के को बिर्को खोल्नुहुन्छ, होइन? के पर्छ भन्ने कुरा आयो कि होइन, त्यो गीत बजिरहेको बेला के को बिर्को खोलिरहेको पर्छ त त्यही भएर। म खोलिरहेको हुन्छु बिर्को, होइन त्यो रेगुलर चाहिँ खोल्दिनँ। अब हुन्छ नि, अब साथीहरू भेट भएको बेलामा होइन, अब जस्तो नखाने चिज होइन खानुपर्छ र मिलाएर खानुपर्छ बिचमा बिचमा भनेर खोलेर छ। मेरो चाहिँ यो गाम्बेसी दोरी साँझमा होइन, म र बसन्त दाई चाहिँ एकचोटि त्यही खोल्ने क्रममा चाहिँ लगभग हामीले 8 लाख रुपियाँ तिरेछ क्या त्यतिखेर, त्यो दोहीको क्षतिपूर्ति नै कि त्यहाँ झगडा परेर बोन्सरसँग, अनि त्यहाँदेखि जानै छोड्थ्यो। 8 लाख हामीले तिर्नु पऱ्यो, वसन्त दाई र हामीले मिलेर तिरे होइन। त्यतिखेर चाहिँ अब बोन्सरसँग डिस्कस पऱ्यो, अनि उहाँहरूले चाहिँ खै के भन्नुभएको थियो अनि त्यही कुरामा डिस्कस पऱ्यो। त्यतिखेर त अब हुन्छ नि, हामी चाहिँ यहाँनिर यस्तो टेबलमा पनि थियो कि, त्यो खुनको रगतले होइन आफ्नो रगतले आफै बिउँदै थियो कि, हामी त्यस्तो कन्डिसनमा थियो एकदम। होइन, लाइफमा त्यस्तो कुराहरू पनि भइरह हुन्छ होइन, त्यस्तो घटनाले सिकाउने, अनि त्यहाँदेखि हामी जान छोड्यौँ नि त, यसो यस्तो गर्ने काम कतिले रहन्छ राम्रो रहन्छ भने। तर फेरि हाम्रो के अरे यो भिडियोको फर्स्टमा पनि सेम छ नि, हजुरको जङ्गली इन्सिडेन्ट छ, त्यो सेम छ त मिलाइदिएछ उहाँले। दुर्गेशजीलाई गर्मी कि मलाई होइन, अघि एक्का चाहिँ गर्मी भएको थियो, अहिले बल्ल कुल भयो, अघि चाहिँ गर्मी भइरहेको थियो। फनी फर्स्ट म लाइफमा त्यतिको चाहिँ कहिले हाँसेको थिएँ मलाई याद छैन कि, जुन फर्स्ट टाइममा भेट्दाखेरि म हाँसेको थिएँ, उसले त्यति हँसाएको थियो, सो त्यही फनी त्यो थाहा नै छैन कि, उसको एभ्री हुन्छ नि ऊ कुरा गर्दैखेरि उसको खोइ कस्तो खालको हुन्छ नि एउटा फनी एउटा ह्युमर अब कस्तो आउँछ, त्यही भएर दुर्गेशलाई चाहिँ एउटा प्रोग्राममा भेट्नु थियो होइन, हाम्रो आउट अफ भ्याली प्रोग्राम थियो, अनि त्यतिखेर चाहिँ दाइकै गाडीमा हामी फर्केको थियौँ, अनि लाइफमा कहिले त्यस्तो नन भेज जोक्स यति हाँस्यो, लिटरली यति हाँसेको। एक्चुली भन्न चाहिँ म त्यही खोजिरहेको छु, तर भन्नु मैले उसले भने भएर मात्र है, फेरि होइन ट्राभल गर्दाखेरि अब सुटिङ गर्दाखेरि बोरिङ हुन्छ नि त, अनि यसो हँसाइदिउँ होइन भनेर हँसाइदिएको कि मैले चाहिँ होइन, त्यस्तो त मलाई भन्दा आफूलाई आउँछ नि त। फर्स्टमा चाहिँ सबैजना एकदम धेरै एक्सेप्सनल राम्रो हुनुहुन्छ होइन, तर म सुरु भिडियो सुरु हुनुभन्दा अगाडि जब मैले आर्टिस्टहरू को हुनुहुन्छ भनेर मैले बुझ्न खोज्दाखेरि चाहिँ मैले एकदम धेरै स्टडी गरेँ, अब जस्तै दुर्गेशजी पलजी आनन्दा भन्ने चाहिँ एकदम चार्मिङ फेस हो कि, उहाँहरूले चाहिँ अहिले इन्डस्ट्री तताइ नै रहनु भएको छ, भनौँ न ब्याक टु ब्याक भिडियोजहरू दिइराख्नु भएको छ,
अनि अब फिमेल आर्टिस्टमा चाहिँ दुईजना हुनुहुन्थ्यो होइन. फर्स्टमा कविता दी भन्ने मलाई थाहा थिएन. मैले अल्सा दिदीलाई चाहिँ चिनाएको थिएँ, भन्दा पनि मैले चाहिँ चिनाएको थिएँ, तर अब उहाँले मलाई चिन्नु भएको थिएन. म एकदम नयाँ हुन्छ. अनि त्यसपछि म उहाँलाई स्टक गरिरहेको हुन्थ्यो कि अल्सा दिदीलाई चाहिँ सी इज अ भेरी गुड पर्फर्मर भनेर. अनि पछि एकचोटि रिहर्सल्सको बेला भेट भयो. अनि त्यसपछि आई टेन टु बी कम्फर्टेबल विथ हर. अनि बिस्तारै बिस्तारै सुटिङमा अझ धेरै क्लोज भयो कि. एन्ड आई फाइन्ड हर फनी, केयरिङ, नर्चरिङ, एकदम सबै मिक्स छ के. म उहाँलाई पनि भनिरहेको छु सिज प्याकेज अफ फन. अनि कविता दी पनि त्यस्तै होइन, सी इज नाइस, इज हम्बल. जेन्टलमा चाहिँ आई फाइन्ड अलिसा दिदी नै एकदम बेसी. काम गरेर पनि उहाँसँग क्लोज भएर पनि आई फाइन्ड हर कम्फर्टेबल होइन. अनि दुर्गेशी इज फन, आफ्नै संसारमा रमाउने होइन. मेरो लागि चाहिँ कस्तो भयो भन्दाखेरि अब उहाँको एकदम बेसी कन्ट्रोभर्सीहरू आइरहन्थ्यो नि त. अनि आई युज टु थिङ्क कस्तो खालके चाहिँ मान्छे होला जस्तो लाग्थ्यो क्या म आफैलाई. अनि त्यसपछि सुटमा आउँदाखेरि पनि एक दिन अगाडि हामीले भेटेको थियौँ है. अनि त्यसपछि आउँदाखेरि पनि त्यति धेरै गफ भएको थिएन. मैले हेरेको थिएँ, रिहर्सल्स गरिरहेको थियौँ हामी सबैजना बसी. त्यतिखेर हाइहाल्नु पनि भएन है सायद. त्यतिखेर एकैचोटि सुटमा उहाँ अब हिरोको एन्ट्री होइन, डङ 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 आउनुभयो. पछि भ्लगमा एकैचोटि मैले हाई भन्यो. पछि बस्दै जाँदाखेरि चाहिँ उहाँसँग गफ भयो. ओभरअल एभ्री वान इज एनर्जेटिक, एभ्री वान इज जेन्टल, एभ्री वान इज नर्चरिङ भनौँ न. एकदम धेरै कम्फर्टेबल थियो. मेरो यो क्वेसन चाहिँ अब खासमा प्रड्युसर टिममा हुनुपर्ने अब डिरेक्टरै हुनुहुन्छ त्यही कुरा थाहा होला होइन. जस्तो मिका सिंह भन्ने बित्तिकै बलिउडको चाहिँ हङ्गामा अथवा कन्ट्रोभर्सी हुनुहुन्छ नेपालको तर्फको होइन. अब उहाँलाई दुवैजना राखेपछि कवि पनि कन्ट्रोभर्सी त आउला नि त. अनि गीतको बोल पनि बोतलको बिर्को छ नेपालमा, त बोतलको बिर्को अलिकति कन्ट्रोभर्सीमा आउने कुरा नै हो. तपाईँहरू चाहिँ कतिको प्रिपेयर्ड हुनुहुन्छ होइन त्यो फेस गर्नको लागि, कन्ट्रोभर्सी फेस गर्नको लागि चाहिँ? हामी प्रिपेयर छौँ होइन. अब चाहना त एकदम पोजिटिभ आओस् भन्ने छ होइन. अब आएन गीत हेरोस् भन्ने हेरोस् भन्ने हाम्रो चाहना हो. होइन आयो भने बोतलको बिर्को भने चाहिँ हामीले कोकको बिर्को देखाइदिन्छौँ होइन, अर्को बिर्को देखाइदिन्छौँ होइन. होइन हामीसँग पनि छ आइडिया त होइन. त्यसलाई हामी एडिट गर्नु सक्छौँ. योपालि अलि दसैँ अगाडि नै फालौँ भनेर होइन, त्यो भएको हुनाले दसैँ र तिहारमा नै खान्छ नि त होइन. सबैभन्दा चल्ने बियर नै हो होइन. त्यो भएको हुनाले अब तपाईँको पनि त दिदी बहिनीहरू आउँदाखेरि चाहिँ अब दुध मही त ल्याउँदैन होला दसैँ तिहार है. कोक तपाईँलाई कोक ल्याउँछ होला, तपाईँको भाइलाई चाहिँ बियरै ल्याइदिन्छ होला. हाम्रो लोकल लक्ष्मी आर्सीको लक्ष्मी. अनि यस्तो अब हाम्रो अब साथी हाम्रो प्रड्युसर साथ रोशनजी हुनुहुन्छ, उहाँ चाहिँ अलिकति हुन्छ डिफ्रेन्ट काम गर्ने रुचाउने मान्छे हो कि. सो द्याट योभन्दा अगाडि पनि हामीले कुमार सानुको गीत गरेको थियो उहाँकै प्रड्युसरमा होइन. योपालि पनि अब अलिकति केही मात्रामा फरक चाहिँ हुन्छ नेपाल र इन्डियाको उसमा. दिए त लागेको थियो नि अब नदिएको होइन. उहाँले भन्नुभयो भने मिका सिंहलाई किन मात्र रोज्नु भयो भने, तपाईँले नि त यो बोम नेपालमा पनि छ, नेपालको किन किन्नुहुन्छ, बाहिरको किन किन्नुहुन्छ, किनकि साउन्ड राम्रो आउँछ होइन. नेपालमा बनायो भने किन हुँदैन, तपाईँले किन्नु पऱ्यो नि. कोरोनाको औषधि त भोक बनायो भन्दै थियो होइन अस्ति. रेस्पेक्ट भन्ने कुराहरू पनि हुन्छ आई थिङ्क. मेरो विषयमा लागेको कुरा पोखिरहेको छु कि, तपाईँले जस्तै दुर्गेश सरलाई, पल सरलाई जी लाउनु भयो, आर्यन दाईलाई चाहिँ लाउनु भयो होइन. सो त्यसको रिजन चाहिँ के, किनकि दुर्गेश तपाईँको तपाईँसँगै आइरहेको इन्डस्ट्रीमा आइरहेको होइन, पल पनि सँगै आइरहेको होइन, उहाँलाई जी लगाइदिनु भयो, दा भन्दा चाहिँ बेस्ट हुन्थ्यो. जस्तै आजलजीले समयले पलजी भन्न सुहाउँछ हाम्रो होइन, बेस्ट सुनिन्छ कि, बेस्ट सुनिन्छ कि. तपाईँ त न्यु कमर हुनुहुन्छ नि त, तर जी भन्दा मलाई लागेको कुरा मेरो मिडिया साथीहरूलाई के लाग्छ, मेरो अग्रज मिडिया साथीहरू हुनुहुन्छ उहाँलाई दा भन्छु, सर भन्छु, त्यो बेस्ट हुन्छ क्या. होइन तपाईँले चाहिँ पल सरलाई र दुर्गेश सरलाई चाहिँ जी लगाइदिनु भयो, आरएनजीलाई चाहिँ दा लगाइदिनु भयो, त्यहाँ चाहिँ मलाई होइन एक्ज्याक्टली म यो कुरा आन्सर गर्न मन लाग्यो. आर्यन दाईलाई भने मैले सानैदेखि हेरिरहेको हो होइन, उहाँलाई सानैदेखि हेरेर हो, उहाँलाई भर्खरै चिने. कस्तो हुन्छ भन्दाखेरि काम मैले फर्स्ट टाइमै गरे हो, तर
इट डिपेन्ड्स अपन द कम्फर्ट जोन आर्टिस्ट क्रिएट्स विथ यु के एउटा आर्टिस्टले आफूसँग क्रिएट गरेको कम्फर्ट जोनमा डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई. अब जस्तै उहाँसँग सुरुमा भेट्दाखेरि मैले उहाँलाई दुर्गे सरे भनेर सम्बोधन गरेका थिएँ. पछि बस्दै जाँदा उहाँसँग बोल्दै जाँदा सुट गर्दै जाँदाखेरि आई फाइन्ड हिम कम्फर्टेबल, होइन एकदम कम्फर्टेबल भएर होइन मैले हजुरको होइन यस्तो हजुरले क्वेसन गरे मैले डेस्क्रिप्सनमा आन्सर मात्रै दिए हो. त्यो कम्फर्ट जोन क्रिएट भएर अनि आई फाइन्ड माई सेल्फ कम्फर्टेबल. मेन भनेको आफू कम्फर्ट भएर कतिको काम गरिन्छ. अब मैले सरैलाई पनि जिनेलाई पनि उहाँलाई अप्ठ्यारो नहुनु हो नि त, होइन. अनि मैले सम्बोधन गर्दाखेरि मलाई गाह्रो नहुनु हो नि त. मैले जिनेलाई र मैले डिसरेस्पेक्ट गरेँ जस्तो चाहिँ मलाई फिल हुँदैन. इट डिपेन्ड्स अपन कम्फर्ट जोन द्याट आर्टिस्ट क्रिएट्स विथ यु जस्तो लाग्छ मलाई. एकदम राम्रो क्वेसन सोध्नुभयो. मैले चाहिँ फर्स्टमा यो गाना सुन्दाखेरि अनि त्यसपछि मलाई जब गाना सुनाउनु भयो मैले सोचेँ कि अब को हुनुहुँदो रहेछ एक्टर्सहरू. मलाई पनि जान्न मन थियो नि त किनकि मेरो लागि अब मिक्काको गाना भन्ने बित्तिकै म मात्रै होइन मसँग म जस्तै अरू कोही हुनुहुन्थ्यो भने पनि कसैले पनि डिनाई गर्न सक्दैन थियो क्या, किनकि मेरो त फर्स्ट डेब्यू नै थियो नि त यो. अनि त्यसपछि अब एकदमै एक्सपिरियन्स आर्टिस्टहरू हुनुहुन्थ्यो मेरो लागि. म नर्भस पनि थिएँ प्लस एक्साइटेड पनि थिएँ किनकि सायदै यो अपर्च्युनिटी कसैले पाएन कि. मेरो लागि चाहिँ यो हुन्छ नि अब त्यो एउटा ज्याकपटै लाग्नु जस्तो लाग्छ क्या पर्सनली. निकाको गाना त्यही माथि एकदमै चलेको फेस होइन. फर्स्टमा म एकदम ज्यादा नर्भस थिएँ. यु के नट इमेजिन के म एक्साइटेड पनि थिएँ तर एक्साइटेडको साथसाथै म यति नर्भस थिएँ कि मैले उहाँले गरेको काममा उहाँले मबाट एक्सपेक्टेसन्स राख्नुभएको हुन्छ नि त. किनकि एकदमै एक्सपिरियन्स आर्टिस्टहरूसँग काम गरिसकेपछि मेरो एक्जामको गल्तीले नराम्रो होला कि भन्ने डर पनि थियो. अनि म कतै लुक्छु भन्ने पनि थियो. मलाई फलामको चिउरा चपाइ नै जस्तो भएको थियो. तर पछि काम गर्दै जाँदा ग्रुमिङ यति मजाले भयो प्लस उहाँहरूसँग मेरो चिनजान यति मजाले भयो होइन. आई नेभर फेल्ट इभन दुर्गेशजीसँग अजादीसँग कवितादीसँग मैले हुन्छ नि अहिले नै बसेर गफ गर्दाखेरि आई नेभर फेल्ट कि म फर्स्ट टाइम उहाँहरूसँग काम गर्दैछु जस्तो भयो. एकदम टिचर कन्सोल हुन्छ नि होइन, कन्सोलिङ नेचरको हुन्छ क्या सबैजना. अनि नर्भस पनि थिएँ, अझै पनि आम नर्भस किनकि रेस्पोन्स कस्तो आउँछ. किनकि मलाई कस्तो लाग्छ भन्दाखेरि मैले अडियन्सको अप्रोच त छँदैछ, मैले आफ्नो एक्सपेक्टेसन्स मैले के एक्सपेक्ट गरेको छु त्यो म मिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ एकदम बेसी म्याटर गर्छ क्या. अनि त्यही भएर इट वाज अ मिक्स्ड फिलिङ भनौँ न, ओभरवेलमिङ नै थियो. ओके, मेरो चाहिँ एउटा अनिसाजीसँग कवितालाई चाहिँ मेरो प्रश्न है. जस दुईजनाको डान्सहरू चाहिँ हामीले सँगै दर्शकले पनि एकदम धेरै मन पराउनु हुन्छ. दुईजनाको डान्स चाहिँ भोपालबाट हो. दुईजनाले एकअर्काको तारिफ गरौँ न, कसको डान्स चाहिँ अलिकति हुन्छ मलाई भने तपाईँहरू एकअर्काको हेर्नु पनि हुन्छ होला. यस्तो स्पेसली हामी भनौँ न डान्सर कम्युनिटीको हो हामी होइन. अनि नेपालमा इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि एक त बाहिरको मान्छेले अझै एक्सेप्टेबल भएको छैन होइन सोसाइटी. अनि फेरि हामी डान्सर बिचमा पनि को बेटर छ भनेर गयौँ भने अझै हामी पछाडि पर्छौँ. सो हामी के छ भन्दाखेरि स्पेसली सबैजना नट इभन अस होइन सबैजना जति पनि डान्सरहरू जस्तै कति धेरै छ नि होइन, जस्तै केविकाहरू भयो सबैजना सुवेदनाहरू भयो सबै हामीहरू चाहिँ एकअर्कालाई रेस्पेक्ट गर्ने र एकअर्काको चाहिँ अझै लेभल कसरी बढाउने अनि डान्सर कम्युनिटीलाई अझ कसरी चाहिँ सोसाइटीमा चिनाउने र कसरी चाहिँ माथि लग्ने. जस्तै इन्डियामा डान्सरहरू एकजुट भएर त हो नि होइन, अहिले त्यत्रो ठुलो प्लेटफर्म क्रिएट भएको छ, नेपालमा छैन. सो हामी पनि एकअर्कालाई सपोर्ट गर्दै जस्तो कम्पेरिटिभली भन्दा पनि इभन अडियन्सहरू पनि सबैजना इक्वली हेर्नुहुन्छ. सबैजना कम्पेयर गर्ने भन्दा पनि यो चाहिँ तपाईँहरू एकअर्कालाई चाहिँ कसरी हेर्नुहुन्छ. हामी त्यही त भने त हामी आफ्नो कम्युनिटीलाई चाहिँ कसरी अगाडि बढाउने त्यो चाहिँ हेर्दैछौँ कि कसरी चाहिँ डान्सर चाहिँ मान्छेले चिनोस् र रेस्पेक्ट गरोस् त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ. ओके, अब मेरो भन्दाखेरि चाहिँ मलाई जहिले पनि आफ्नो पर्फर्मेन्समा आफ्नो भिडियोहरूमा चाहिँ म गल्ती हुन्छ नि भेटाइहाल्छु कि. अरूले जति राम्रो भने पनि मलाई चाहिँ आफू अझ बेटर हुन्थ्यो जस्तो लाग्छ होइन. सो त्यो वेमा चाहिँ अब कविताले आफूलाई अहिले बुगी उगीबाट पछि पनि आफूलाई धेरै नै
उसले निखारेको छ होइन. सो त्यो वेमा चाहिँ अब मैले भन्दा पनि अरूले भन्ने चिज हो कि यो अब कसले कतिको राम्रो गरिरहेछ या फिर कतिको बेटर हिजोभन्दा आज कतिको बेटर हुँदै गएको छ भन्ने कुरा हो. सो मैले हेर्दाखेरि चाहिँ कविता एभ्री डे झन् बेटर बेटर मात्र हुँदै गएको छ. सो त्यही नै हो अब यसरी नजाउँ कि तिमी भन्दा म बेटर कि म भन्दा तिमी बेटर भनेर. जस्तो कन्ट्रोभर्सीको कुरा गरेर राख्दाखेरि जस्तो दुर्गेशीले अघि भन्नुभयो नि त मिलेको भए म आफै गाउँथेँ भनेर होइन. जस्तो हाम्रै देशमा यत्रो प्रतिभा छ, यस्तो होनहार गायकहरू हुनुहुन्छ, तर इन्डियाबाट मगाउनु पऱ्यो नि त सिङ्गर. भोलि गएर चाहिँ नेपाली प्रतिभालाई त्यागेर इन्डियन सिङ्गरलाई सपोर्ट गरेको भनेर कन्ट्रोभर्सी आउन सक्छ नि होइन. सो यस्तो केसमा के गर्नुहुन्छ? अनि त यस्तो अनि यस्तो हुन्छ यो क्रिएटिभ फिल्डमा चाहिँ त नेपालको चाहिँ धेरैजनाहरू इन्डियन आइडलमा गएर पनि आएको छ. जस्तै डान्सिङमा गएर पनि नेपालको केटी जित्दा हामी खुसी हुन्छ कि नेपालले इन्डियामा गएर जित्यो. नेपालमा मात्रै गर्नु त किन इन्डियामा गएर गर्नु त्यसरी भनिन्छ. त्यसले त यो क्रिएटिभ फिल्डमा हो, तपाईँ बाहिर गएर पनि स्ट्रगल गर्नु गर्न सक्नुहुन्छ, म पनि सक्छु, बाहिरको पनि आउन सक्छ होइन. अनि हामीले चाहिँ कस्तो हुन्छ भने हामी मेकरले कहिले पनि सिङ्गर छान्दैनौँ अनि हामी अझ क्रिएटिभ मान्छेले हामीले कहिले पनि छान्दैनौँ. हामीले प्रड्युसरले चाहिँ व्यापारिक दृष्टिकोणले पनि उसले हेर्छ होइन. त्यो हुनाले अब त्यसपछि उसले हामीलाई दिने हो नि त. हामीले पनि मिकालाई गाउन आफैले चाहिँ लगानी गरेर हामी सक्दैनौँ. अर्काले तयार पारिदिएपछि हामीले चाहिँ अपर्च्युनिटी पाउने हो क्या. त्यसले गर्दाखेरि चाहिँ मेरो विचारमा जुन देशको जो भए पनि खास फरक पर्छ जस्तो लाग्दैन, राम्रो चाहिँ हुनु पऱ्यो. त्यो पनि हो. अनि आई लाइक टु ड्रप एन ओपिनियन. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि नेपालमा सायदै क्लब सङ्ग्सहरू त्यति धेरै गाइएको पनि छैन जस्तो लाग्छ कि मलाई चाहिँ. हुन्छ नि जुन प्रकारको गाना हाम्रो बनेको छ होइन, अनि मेन भनेको वर्ड्सले पनि फरक पार्छ जस्तो लाग्छ. किनकि सायद वर्ल्डमै क्लब सङ्ग्सहरूको लागि मिक्का सिंह अनि त्यसपछि अर्को यो टोनी कक्कर होइन एकदम क्लबको लागि चाहिँ एकदम फेभरेबल हुनुहुन्छ जस्तो लाग्छ. अनि वर्ड्सले असर गर्दाखेरि चाहिँ मिक्का इज द बेस्ट भनेर नै इन्भेस्ट गरेर चाहिँ निकाल्नु भएको हो जस्तो लाग्छ. ओके, अहिले हाम्रो नेपाली इन्डस्ट्रीमा चाहिँ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ महानायकको विषयमा एउटा विवाद चलिरहेको छ. र एउटा इन्टरभ्यूमा जयकिशनजीले चाहिँ यदि वन पिस महानायक हो भने सही हो त, मैले राम्रो भन्नुभएको. किनकि ममा नारायण गोपाल खोजेर हुन्न नि त, मेरो आफ्नै ट्यालेन्ट छ, मेरो आफ्नै चाहिँ अडियन्स छ, मेरो आफ्नै दर्शक छ. नारायण गोपालको गाउनु ठाउँमा म गएर गाएँ भने त्यहाँ राम्रो हुन्छ? हुँदैन नि त. उहाँले गजल गाउनुहुन्छ होइन. त्यो भएको मैले कतिचोटि भन्छु तपाईँ मिडियाहरूलाई, दसचोटि भनिसकेँ होला, तपाईँ एउटै मात्रै सोध्नुहुन्छ कि. अनि नयाँ ल्याउनुहोस् कि तपाईँहरूले पनि होइन. तपाईँ महानायक जसले राम्रो काम गरे उसलाई मान्नु होइन. त्यो भएको हुनाले मैले भन्दाखेरि अब हाम्रो मिडिया साथीहरूलाई पनि मैले धेरैचोटि भने यो पैसा धेरै नल्याउनुहोस् हजुर. स्वर सम्राट, स्वर सम्राट पहिले जसलाई मान्ने थियो त्यसलाई मान्नु पर्यो होइन. नारायण गोपाल त्यही त, नारायण गोपाललाई मान्नु पर्यो. रमाइलो गर्ने भने आउनुहोस्, टुबक टुबक खोलेर रमाइलो गर्नु. होइन, उहाँहरूले त काम पनि गर्नु भएको छ नि त. यो के के चुज गर्न पर्यो अरे? हस्बेन्ड, बोयफ्रेन्ड अनि हस्बेन्ड बोयफ्रेन्ड अनि विथ ड्यु रेस्पेक्ट आइरन दादालाई फ्रेन्ड, अनि त्यसपछि बोयफ्रेन्ड र हस्बेन्ड. अब दुई केजी अलरेडी म्यारिड हुनुहुन्छ, सो उहाँलाई बोयफ्रेन्ड, पर्सिला हस्बेन्ड. ए डिप्लोमेटिक वेमा हो है आन्सर चाहिँ, विथ ड्यु रेस्पेक्ट. ए म
आर्यन दाईलाई त म दाई नै भन्छु होइन, सो उहाँलाई चाहिँ फ्रेन्डमा राख्छु। अनि दुर्गेशजीको बे त भइसक्यो तर यति फनी हुनुहुन्छ होइन, त्यही भएर म उहाँलाई चाहिँ हस्बेन्डमा राख्छु। अनि पलजीलाई चाहिँ म फ्रेन्डमा, किनकि उहाँ एकदम रिजर्भ बस्नुहुन्छ। होइन रिजर्भ बस्नुहुन्छ नि हस्बेन्ड को थियो ए बोयफ्रेन्ड त्यसो भए पलजी सबैजनालाई दाई भनेर एक्सपेक्ट गरेको छ होइन, त्यस्तो हस्बेन्ड र बोयफ्रेन्डमा राख्दा फ्रेन्डमा राख्दाखेरि चाहिँ त्यो दाईको शब्दको अपमान भएको जस्तो लाग्छ कि प्लिज नगर्नु न। गेम हो, गेममा त सब भन्छ नि माया र गेममा सब जाइज भनेर। दुर्गेश दुर्गेशजीलाई सोधौँ न त, अब कसलाई हस्बेन्ड एक कविता चाहिँ फ्रेन्ड होइन, स्नेहा चाहिँ वाइफ भयो होइन। अब ऊ चाहिँ गर्लफ्रेन्ड, तर प्रायोरिटिज हो नि त, उता वाइफवाला फिल आउनु पऱ्यो नि त। उसलाई थाहा छ नि त गेम हो भने। ओके, अन्तिममा छौँ, अन्तिममा अब यो गोतमको बिरको थोरै अलिकति हामी सुन्छौँ, जस्तो अब गाएकै हो भने थ्याङ्क यू सो मच।